भुड्नको लागि अर्कै मकै हुन्छ। मुना छैन कतिमा बेच्नु भयो त तपाईँले? हजुरलाई कति किलो चाहिने हजुर? अब यत्रो यो किलोमा हुँदैन, भारीमा हुन्छ नि यो त। होइन यो त फेरि होइन, यहाँ चाहिँ अब किलोको हिसाबले चल्छ। ए अर्ग्यानिक हो नि त लोकल। अब हजुरलाई कति चाहिने हो? मलाई त चाहिने हो नि, अब एक ट्र्याक्टर जति चाहिने यस्तो गाडी त। हजुर गाडी हजुरको छ कि? छ गाडी, यहाँ आइरहेछ नि गाडी पनि। ठिक छ, हजुरलाई जति चाहिन्छ त्यति दिने हो। हजुर मिलाएर दिउँ ल। हुन्छ, कति चाहिन्छ भनिस् अहिले म जोखेर। ल अनि यो तोरी पनि त होला नि त मुना सारा भोलि पर्सि त? तोरी पनि त दिने होला नि मलाई। फल्या छैन भन्नु न। यतिखेरसम्म कति फल्छ अनि राम्रो फलेछ भने बेच्ने हो, हामीले अलिअलि खान राख्ने। हाम्रो गाउँ कति राम्रो छ देख, हेर्नुभयो त हजुरहरूले? हेर्नु कस्तो राम्रो छ। यस्तो आनन्द, यस्तो हावा स्वच्छ खान पाइन्छ। यहाँ त काठमाडौँमा बसेर यहाँ आएर बस्ने हो भने त 10 वर्ष आयु लम्बिन्छ। हो, त्यही भएर त सबैलाई बसौँ आउनुहोस् भनेको नि मैले। जुत्ता आउँछ परसम्म निकाल्नु। कताबाट छिर्नु पर्छ भने वहाँ पढ्यो नि हामी कसरी आउने होइन, जस्तो उहाँले यहाँ धेरै गरेपछि हरिको पनि आलु हरिको तपाईँहरूको त ठिक छ। ल ल जाउँ, अब पुग्यो ल, टाइम पुग्यो यहाँको। ल 11 बजिसकेछ, भात चिसो भइसक्यो। 2-3 बजे आउनु होला। तपाईँको मान्छेसँग भेट्नु ए जाउँ जाउँ जाउँ, मेरो फोटो हेर्नु किसा अब यो टाइम सक्यो। एकैछिन अब यस्तै त्यसै झ्याउ लाग्छ कि म जिम्मा लिएर हिँड्न मन लाग्दैन। जाउँ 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 ल, बिस्तारै जाँदै गर्नुहोस् त। त्यो राजा साहेब